9औं र 10औं श्रेणीको निम्ति पत्र रचना अनि विशेष गरी पत्र रचना सुरु गर्नुभन्दा अगाडि साधारणत पत्र 4 प्रकारका छन् हामी जानिराखौँ। ती हुन् व्यक्तिगत पत्र पर्सनल लेटर है, व्यापार पत्र बिजनेस लेटर, दप्तरी पत्र अफिसियल लेटर। अर्को रहेको छ स्मारक पत्र, बिन्ती पत्र र निम्तो पत्र। अङ्ग्रेजीमा भनिन्छ मेमोरेन्डम, पिटिसन र इन्भिटेसन लेटर भनेर यसरी भनिन्छ। तर यी 4वटा रूपहरू बाहेक हामी के अरे 3वटा मात्र हामीले पत्र पढ्नुपर्ने हुन्छ। जस्तै हाम्रो सिलेबसमा रहेको व्यक्तिगत पत्र, व्यापार पत्र र दप्तरी पत्र मात्र रहेका छन् है। यो 3वटा मात्र हामीले पढ्नुपर्ने हुन्छ। 3वटा हाम्रो एक्जाममा पनि आउँछ, स्कुल एक्जाममा, बोर्ड एक्जाममा पनि आउँछ। र लेख्ने तरिका हामीले जान्नुपर्ने हुन्छ है, यसको नियम कानुन हामीले जान्नुपर्ने हुन्छ। यदि चिठी लेख, पत्र लेख भनेर चाहिँ दिएको छ भने चाहिँ हामीले ढ्वाक्क एउटा कथा जस्तो हामीले चिठी लेख्नु हुँदैन। अनि त्यो पर्सनल लेटरमा हुन्छ। व्यक्तिगत पत्रमा चाहिँ के अरे ऐतिहासिक कुरोलाई वर्णन गरेर लेख, अथवा तिमीले के अरे घुम्न गएका ठाउँहरूबारे तिमीले चिठी लेख भनेर दिएको हुन्छ पर्सनल लेटर अथवा व्यक्तिगत पत्रमा, त्यो तिमीहरूले लेख्न सक्छौ। तर व्यक्तिगत पत्रभन्दा अलग्गै व्यापार सम्बन्धी र दप्तर सम्बन्धी चिठी लेख्दाखेरि चाहिँ हामीले एकदमै नियम मा चाहिँ हामीले चिठी लेख्नुपर्ने हुन्छ। त्यसै कारण हामी जानिराखौँ, चिठी लेख्दाखेरि चाहिँ सुरुवात चाहिँ हामीले यसरी गर्नुपर्ने हुन्छ। जस्तै मुख्य भागहरू, अब पत्रको मुख्य भागहरू हामीले याद गर्नुपर्ने कुराहरू के हुन् भन्दाखेरि यी 4-5वटा भागहरू छन्। जस्तै पत्र पठाउनेको ठेगाना र तारिख, पत्र लेखिनेलाई सम्बोधन गर्नुपर्ने, अब है पत्रको मुख्य भाग, लेखिनुपर्ने कुरा, विषयवस्तु अब के छ त्यो बारे लेख्नुपर्ने कुरा याद गर्नु पर्यो। पत्रको शेष गराइ वा विदाई, अनि अब पत्र लेखिसके पश्चात अन्त कसरी गर्ने त्यो पनि हामीले फलो गर्नु पर्यो। खाममा लेखिनुपर्ने ठेगाना, पाउनेलाई ठेगाना है, आफ्नो र अरूको अथवा प्रेषक र प्रापकको ठेगाना ठिकसँगले हामीले लेखेको हुनुपर्छ। अनि यी 5वटा कुराहरूलाई हामीले ध्यानमा राखेर चिठी लेख्यौँ भने चाहिँ एकदमै हामीले पुरा अङ्क हामीले पाउन सक्छौँ। र अब आज हामी यसरी अस्ति हामीले पढेका छौँ व्यक्तिगत पत्र पर्सनल लेटर पढिसक्यौँ है। व्यापार पत्र, अब व्यापार पत्र अब बिजनेस लेटर, व्यापारिक पत्र है, व्यावसायिक पत्र पनि भनिन्छ। र अब आज हामी व्यापार पत्र पढ्नेछौँ। यो व्यापारिक पत्र पढ्नुभन्दा अगाडि अलिकति व्यापार यो कसरी लेखिनुपर्छ, कस्तो हुन्छ भनेर हामी जानिराखौँ। व्यापार पत्र चाहिँ विशेष गरी व्यापारकै सम्बन्धमा मात्र लेखिन्छ है। केही अब सरसामानहरू मगाउँदा वा पठाउँदा यस्तो पत्र लेखिन्छ। अर्को कुरा, यस्तो पत्रमा जान्नुपर्ने विषयहरू स्पष्ट रूपले सोधिएको हुनुपर्छ वा बताइएको हुनुपर्छ। अब तिमीलाई पाठ्य पुस्तक चाहिएको छ या कुनै खेल सामग्रीहरू चाहिएको छ है, त्यो बारे चाहिँ स्पष्ट रूपमा चाहिँ लेखिएको हुनु पर्यो। अनि यस्तो पत्रमा चाहिँ व्यक्तिगत कुराहरू पटक्कै लेख्नु हुँदैन। जसरी हामीले व्यक्तिगत पत्रमा चाहिँ हामीले लेखेका थियौँ, तपाईको हजुरआमा हजुरबुवालाई पनि सेवा ढोक है, नमन छ है भनेर, अनि तपाईँ कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, हाल खबरबारे पनि हामीले लेखेका थियौँ। तर अब यो व्यापार पत्रमा चाहिँ हामीले त्यो व्यक्तिगत कुराहरूलाई पटक्कै लेख्नु हुँदैन। के विषयवस्तु छ त्यो बारे मात्र हामीले ध्यान दिनुपर्ने हुन्छ। अनि स्पष्ट र सरल भाषामा यो चिठी लेखिएको हुनुपर्छ।
अनि यति हो व्यापार पत्रबारे जानिराख्ने कुराहरू। हामीले छोटो र छरितो भाषामा लेख्नुपर्ने रहेछ, व्यक्तिगत कुराहरू लेख्नु हुँदैन रहेछ भन्ने कुरा हामीले आज जान्यौँ। र अब मैले तिमीहरूलाई एउटा के अरे उदाहरणको निम्ति एउटा चिठी मैले यसरी लेखेर राखिदिएको छु। र अब हेरौँ के चिठी छ भन्दाखेरि चाहिँ अब मानिलिउँ तिमीलाई केही पुस्तक अथवा नेपाली पुस्तक पाठ्य पुस्तकहरू चाहिएको छ ती पुस्तकहरूलाई चाँडै गरी पठाइदिने आग्रह गर्दै कुनै पुस्तक प्रकाशनलाई चिठी लेख भनेर आयो भने हामी यसरी लेख्न सक्छौँ। जस्तै मैले यहाँ नाम दिएको छु आफ्नै है, रबिन गुरुङ, जनपक्ष प्रकाशन, ज्ञानतोक, सिक्किम। मिति अथवा तारिख 19 तारिख 7 महिना 2021। यसरी अब उसलाई चाहिँ आफ्नो एड्रेस, सेल्फ एड्रेस, अब जनपक्ष प्रकाशनले अब गामा प्रकाशनलाई चाहिँ केही पाठ्य पुस्तकहरू मगाएर चिठी पठाएको छ है। र अब सेवामा लेखिसकेपछि कमा लाउन हामीले बिर्सिनु हुँदैन है। र कमाको सिधा तलनिर सुरु गर्नु पर्यो प्रबन्धक भनेको कुनै म्यानेजर है, व्यवस्थापक अथवा म्यानेजर अथवा प्रबन्धक लेखिसके पश्चात फेरि कमा दिनु पर्यो। र अर्को लाइनमा हामीले लेख्नु पर्यो गामा प्रकाशन, कुनै प्रकाशनको नाम लेख है, यही लेख्नुपर्छ भन्ने छैन। अनि अब यही लेख्छ भने पनि केही आपत्ति छैन। गामा प्रकाशन, एसडी लामा रोड, दार्जिलिङ है। अब के विषय छ? विषयवस्तु हाम्रो रहेको छ पाठ्य पुस्तक पठाइदिने आग्रह गरेर चिठी लेखिँदैछ। महोदय अथवा महाशय, दुईटामा एउटा लेख्दा हुन्छ, कमा मलाई हजुरको प्रकाशनबाट निम्नलिखित पुस्तकहरू जति सक्दो चाँडो पठाइदिनु हुन निवेदन गर्दछु। ती पुस्तकहरूको जम्मा रुपियाँ के कति हुनेछ त्यसको रसिद पनि पठाइदिनु भए सबै रुपियाँ तपाईँको ब्याङ्क खातामा जम्मा गरिदिने छु। यति नै हो मुख्य विषयवस्तु, यति नै हो। पुस्तक पठाइ मागे है, पाठ्य पुस्तकहरू पठाइ मागे, ती पुस्तकहरूको पैसा पनि पठाइ मागे, निवेदन पनि भयो, बिन्ती पनि गरे, आग्रह गरे है। आग्रह गरेर यसरी पुस्तक पनि पठाइ मागे अनि टोटल पैसा जम्मा रुपियाँ कति भए त्यसको हिसाब रसिद पनि पठाइ मागे है। अनि त्यति सके पश्चात अब बुक लिस्ट अब दिनु पर्यो। आवश्यक पुस्तकहरू यस प्रकार छन्। अब नम्बर 1 मा भाषा मञ्जरी 50 प्रति, 50 वटा है। अनि दोस्रो साहित्य कुञ्ज 50 प्रति, 50 पिसेस है। अनि 50 पिसेस। अनि 3 भ्रमर उपन्यास 50 प्रति, 50 पिसेस, प्रति भनेको पिसेस। यति लेखिसके पश्चात अब अन्तमा गएको छ रहेको छ धन्यवाद है। धन्यवाद दिनु पर्यो। धन्यवाद दिएको दोस्रो यो लाइनलाई छोडेर अर्को लाइनमा भवदीय अथवा विश्वासी अथवा निवेदक है, कुनै पनि एउटा तिमीले लेख्न सक्छौ। रबिन गुरुङ अनि जनपक्ष प्रकाशन, सिक्किम। यो जुन चाहिँ तिम्रो एड्रेस छ अघि माथि यहाँनिर जुन चाहिँ एड्रेस दिएको छ यही एड्रेस तिमीले यहाँ पनि लेख्न सक्छौ। यहाँनिर तिमीले रबिन गुरुङ मात्र लेख्दा पनि हुन्छ किनभने तिम्रो एड्रेस त अलरेडी माथि नै छ है। अनि अर्को छ तिमीले मुख्य कुरा अब के गर्नु पर्यो, एउटा लिफा बनाउनु पर्यो। लिफामा टिकट यहाँनिर लेख्नु पर्यो है। अनि प्रापक भनेको प्राप्त गर्ने मानिस, सेवामा प्रबन्धक, गामा प्रकाशन, एसडी लामा रोड, दार्जिलिङ। अनि यहाँनिर पिन नम्बर पनि तिमीले लगाएको हुनुपर्छ है। पिन नम्बर पनि तिमीले लगाएको हुनुपर्छ र मैले यहाँ लगाइन रहेछु। तिमीहरूले आफ्नो पिन नम्बर
पनि लाउँदा हुन्छ है। र अब उसले प्रापक भनेको प्राप्त गर्ने मानिस, प्रेषक भनेको पठाउने मानिसको लागि मैले लिफा बनाएको छु। यसरी यहाँनिर यो भी बनाएर पनि बनाएको छु। किन यो भी बनाउने भन्दाखेरि यो लिफाको पछाडि भाग हो है। यसले यसरी बताउँछ, यो लिफाको पछाडि भाग हो, यो अगाडि भाग हो। किन यो टिकट अगाडि टाँसिएको छ, अगाडि चाहिँ फेरि प्रापकको नाम लेखेको हुनुपर्छ है। अनि प्रेषक पठाउनेको नाम को छ? रबिन गुरुङ, जनपक्ष प्रकाशन, गान्तोक, सिक्किम। अनि यही एड्रेस तिमीहरूले यहाँनिर लिफामा पनि लेखेको हुनुपर्छ। अनि अब यसरी यति लेखिसके पश्चात अब तिमीहरूको यो व्यापार पत्र अब खतम भयो है। तिमीहरूलाई ज्ञान भयो कि अब व्यापार पत्र अथवा व्यावसायिक पत्र, बिजनेस लेटर कसरी लेखिनु पर्ने रहेछ भन्ने कुरा चाहिँ अब तिमीहरूले जान्यौ। र यति मात्र होइन, कुनै कुनै बेला तिमीहरूलाई यो पुस्तक मात्रै मगाएर होइन, कोही बेला चाहिँ कस्तो आउँछ, यहाँनिर मैले केही त्यस्ता सम्भावित प्रश्नहरू पनि लेखेर राखेको छु। कोही बेला चाहिँ अब कथा, लेख, रचना आदि प्रकाशन गरिदिने आग्रह गरेर कुनै एकजना पुस्तक प्रकाशनलाई तिमीले चिठी लेख भनेर पनि आएको हुन्छ है। तिमीले मानिलिउ तिमीले एउटा कथा लेखेका छौ, त्यो कथालाई तिमीले के गर, कुनै एकजना प्रकाशनलाई तिमीले चिठी लेख भनेर आएको पनि हुन्छ। त्यसरी तिमीले आफ्नो एड्रेस के अरे दायाँतिर लेखेर बायाँतिर प्रकाशनको नाम है के अरे ठेगाना लेखेर तिमीले अब विषय के छ, लेख, रचना, कथा प्रकाशन गरिदिने आग्रह विषय आइहाल्यो है। हो त्यसरी सुरु गर्ने हुन्छ। महाशय अथवा महोदय भनेर तिमीले अब आफ्नो विषयवस्तु राख्नुपर्छ। जस्तै अरूको कुनै बेला फेरि सामग्री विक्रेतालाई चिठी लेख भनेर आएको हुन्छ। मानिलिउ तिम्रो कुनै एउटा क्लबलाई, कुनै एउटा सङ्घलाई होइन, खेलकुद सामग्री चाहिएको छ, आवश्यक परेको छ। त्यसै कारण त्यो खेलकुद सामग्री विक्रेतालाई चिठी लेख, पत्राचार गर भनेर आएको पनि हुन्छ। त्यो पनि तिमीले लेख्न सक्छौ आफ्नो एड्रेस लेखेर। अनि सामग्री विक्रेताको के अरे एड्रेस लेखेर बायाँतिर एड्रेस लेखेर तिमीले लेख्न सक्छौ। विषय के रहेको छ, सामग्री खेलकुद सामग्री सम्बन्धमा भनेर निशान लाउनुपर्छ विषयवस्तु, बुझ्यो। त्यसपछि अर्को कुनै यस्तो खालको क्वेसन पनि आउन सक्छ। कोही बेला चाहिँ पाठ्य पुस्तकमा भाषिक अथवा लिङ्ग्विस्टिक है, व्याकरण है, अनि व्याकरण अथवा भाषिक अथवा व्याकरण त्रुटि सुधारिदिने भनेर चाहिँ सम्बन्धित प्रकाशनलाई चिठी लेख, बिन्ती पत्र लेख भनेर पनि आएको हुनसक्छ। त्यसै कारण तिमीले अब यो अघि मैले जुन चाहिँ भनेको छु है, त्यो रुलहरू फलो गरेर चाहिँ, त्यो नियम चाहिँ फलो गरेर तिमीले चिठी लेख्यौ भने चाहिँ के हुनेछ, तिमीले पुरा अङ्क पाउन सक्नेछौ। त्यसै कारण चिठी लेख्नु सजिलो छैन। अलिकति तिमीहरूले यो नियम चाहिँ तिमीहरूले याद गर्यौ भने चाहिँ तिमीहरूलाई सजिलै पर्छ। अनि अङ्क पनि तिमीहरूले पुरा अङ्क पाउन सक्छौ। र आजलाई यति नै। अर्को दिन फेरि म अर्को चिठी लिएर आउनेछु। आजलाई यति नै, धन्यवाद।